गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण सुरु, पुरा हुँदै नेपालीको सपना। दर्शकबिन नमस्कार, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला सम्बन्धी पछिल्लो अपडेटमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँ धार खबरको साथमा छु म सुभाष विशी। तपाईँहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै यो भिडियो तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। भरतपुर महानगरपालिकाले प्रदेश र केन्द्र सरकारसँगको सहकार्यमा भरतपुर महानगरपालिका 15 गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण थालेको छ। महानगरपालिकाको सहरी पूर्वाधार महाशाखा प्रमुख सन्तोष आचार्यका अनुसार प्याराफुट मुनि ढुङ्गाको सोलिङको काम धमाधम भइरहेको छ। निर्माणमा प्रयोग हुने स्थानीय सामग्रीको महानगरपालिकाको प्रयोगशालामा परीक्षण भइरहेको छ भने रड प्रयोगशाला परीक्षणका लागि काठमाडौँ पठाइएको छ। उहाँले भन्नुभयो, निर्माण कम्पनीका प्राधिकरण र कर्मचारी फिल्डमा खटिएर काम सुरु गरेका छन्। यसैबीच भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले निर्धारित समयमा काम पुरा गर्न कम्पनीका प्रमुख एवं प्राविधिकलाई अनुरोध गर्दै नगरपालिकाका तर्फबाट हर स्तम्भ सहयोग हुने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। साथै उहाँले कुनै समस्या भएमा तत्काल समाधान गर्न कर्मचारीलाई निर्देशन दिनुभएको छ। निर्माणमा सहजीकरण गर्नका लागि महानगरपालिकाले निर्माण स्थलमा कार्यालय स्थापना गरिने उहाँले बताउनु भएको छ। महानगरपालिकाका उपनिर्देशक इन्जिनियर जगन्नाथ आर्यालका अनुसार 10,000 दर्शक बस्न मिल्ने प्याराफिट सहित मैदान तयार गरिनेछ। रङ्गशाला निर्माणको लागत रु 75,91,189 रहेको छ। विक्रम सम्म 2083 पुस 22 गतेसम्म निर्माण सम्पन्न गरिसक्नुपर्ने सम्झौता भएको छ। चालु आर्थिक वर्षमा सङ्घीय सरकारले रु 25 करोड र भरतपुर महानगरपालिकाले रु 4,80,00,000 बजेट विनियोजन गरेका छन्। बागमती प्रदेश सरकारले कुल ठेक्काको रकमको 70% बेहोर्ने सहमति गरेको छ। सुरुमा रङ्गशाला निर्माण थालेको धुर्मु सुन्तली फाउन्डेसनले 5,000 अट्ने प्याराफिट तयार गरिसकेको छ। त्यसका लागि 286 पिल्लर खडा भइसकेका छन्। त्रिभुवन विश्वविद्यालयको नाममा रहेको तथा कृषि तथा वन विज्ञान विश्वविद्यालयले भोगचलन गरेको 20 बिघा 19 कट्ठा जग्गा रङ्गशालाले चर्चेको छ। हवस् त, अहिलेका लागि भिडियो यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।